हेलो नमस्ते स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल AutoCAD टेक्नोलोजीमा। म रमेश प्रधान तपाईहरु सामु उपस्थित भएको छु। आज पनि एउटा फरक विषय लिएर आज AutoCAD सम्बन्धी तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन गएको छु। त्यो कुरा तपाईहरुलाई नभइनहुने कुरा हो, जुन कुरा तपाईहरुले टाइटलमा हेरेर थाहा पाइसक्नु होला अथवा थम्बनेलमा हेरेर थाहा पाइसक्नु होला। आज तपाईहरुलाई यो भिडियोमा AutoCAD को एउटा यस्तो सेटिङ बताउन गएको छु, अथवा तपाईहरुले यो सेटिङ नसम्झेर आफुलाई चाहिने कुरा सम्झिनुस्। यो चाहिने नै कुरा हो। तपाईहरुले कुनै पनि ड्रइङ AutoCAD मा गर्नुहुन्छ, त्यो ड्रइङ गर्न तपाईहरुले यो सेटिङले धेरै भन्दा धेरै सजिलो बनाउनेछ। अथवा तपाईहरुले कुनै पनि बेला आफुले ड्रइङ गरिरहेको बेला यो रिबन बार तपाईहरुले मिसिङ गर्नुहुन्छ अथवा डिलिट गर्नुहुन्छ, रिमुभ गर्नुहुन्छ, त्यो रिमुभ गरेको मिसिङ रिबन बारलाई कसरी आफुले रिस्टोर गर्ने अथवा कसरी डिस्प्लेमा देखाउने ल्याउने भन्ने कुरा तपाईहरुलाई यो भिडियोमा सिकाउन गएको छु। यदि तपाईहरुले यो डिस्प्ले बार भएन भने कुनै पनि ड्रइङ गर्न सजिलो हुँदैन, किनभने धेरै भन्दा धेरै टुल्सहरु अथवा ड्र टुल्सहरु यसमा रहेको हुन्छ। ड्रइङ टुल्स, कपी, कमान्ड, रिमुभ, मुभ, कन्स्ट्रक्सन लाइन इत्यादि जति पनि कुराहरु हुन्छन् यो रिबन बारमा हुन्छ। र तपाईहरुले यो रिबन बार बिना ड्रइङ गर्न चाहनुहुन्छ भने तपाईहरुलाई केही भन्दा केही गाह्रो नै हुनेछ, किनभने हामीले यो रिबन बार बिना ड्रइङ गर्न थाल्यो भने हामीलाई सबैभन्दा धेरै कुरा भनेको कमान्ड चाहिन्छ। कमान्ड बारमा तपाईहरुले कमान्ड टाइप गर्नुपर्ने हुन्छ। यो रिबन बार छैन भने तपाईहरुले धेरै भन्दा धेरै कमान्डहरु थाहा हुनुपर्ने हुन्छ। यदि तपाईहरुलाई कमान्ड थाहा छ भने पनि तपाईहरुले टाइप गरेर बस्नु पर्दैन छैन। सिर्फ तपाईहरुले यो रिबन बारमा गएर अथवा AutoCAD को टपमा रहेको रिबन बारमा गएर क्लिक गरेर तपाईहरुले डाइरेक्टली ड्र गर्न सक्नुहुन्छ। र तपाईहरुलाई सजिलो के हुन्छ भने कमान्डमा गएर तपाईहरुले टाइप गरेर बस्नुपर्ने झन्झट कम हुन्छ। र यो रिबन बारले तपाईहरुलाई धेरै भन्दा धेरै सहयोग ड्रइङ गर्न टाइम वेस्ट हुनबाट बचाउनेछ। आउनुहोस् तपाईहरुलाई आज यो रिबन बार केही गरी मिसिङ भयो भने रिस्टोर कसरी गर्ने, र त्यो रिबन बार डिलिट भयो अथवा तपाईहरुले AutoCAD को टपमा देख्नु भएन भने तपाईहरुले कसरी त्यसलाई अगाडि ल्याउने अथवा डिस्प्लेमा AutoCAD को डिस्प्लेमा कसरी ल्याउने भन्ने कुरा तपाईहरुले यो भिडियोमा सजिलो रूपमा सिकाउने छु। आउनुहोस् सुरु गरौँ।